हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज कोटेश्वरबाट मेरो यात्रा सुरु हुँदै घरको लागि प्रस्थान हुँदै माघे सङ्क्रान्ति मनाउन बाआमासँग। सो आजको सन्दर्भ चाहिँ यही हो र भक्तपुरको ट्राफिक जाम सहरमा सस्त व्यस्त सहरमा अगाडि बढ्दै त कतै हामी ट्राफिक नियम पालन गर्दै अगाडि बढ्दै लाग्ने क्रममा आज मौसम खुला सफा, त्यही भएर राइडको मजा लिँदै र अगाडिको भाइरल घरको नजारा हुँदै हामी बाटोबाट निस्केछौँ। यता हाम्रो के अरे माथि सनराइज सनसेट हाम्रो जान्छौँ र हामी ट्राफिकमा फस्यौँ। त्यो हुँदै यता चाहिँ हामी यो चाहिँ हाम्रो साँगाको 2-वे कन्स्ट्रक्सनमा आउँदै गरेको बाटो जाँदै गरेको बाटो एउटैमा फसाएर बाटो अन्डर कन्स्ट्रक्सन भएको कारण चाहिँ धुलो राम्रो। यो चाहिँ हाम्रो साँगा। यो बाटो बन्दैछ, पछि बनेपछि त बब्बाल हुन्छ। अहिले एउटै बाटोबाट हुँदैन, अहिले बाटो बन्दाखेरिको धुलो दाम त खानु परिहाल्छ होइन, त्यतिको लागि त खप्नै पर्छ होइन, नो पेन नो गेन। त्यसो हुँदै अब मची पुगी धुलीखेल। अब सिधा हामी यताबाट धुलीखेलको बाटो नै अन्डर कन्स्ट्रक्सन भइरहेछ। यो लेनको बाटो राम्रो बन्दैछ, बनेपछि त फेरि चिलिली हो, एकैछिनमा बाहिरै काट्नु पुगिन्छ। र म अगाडि गयो भने तपाईँको 5 काल हुँदै चौतारा सुकुटी बिच हुँदै हामी जिरी दोलखा जाने बाटो है, त्यो लाइन लाउँदै अब हामी बिपी हाइवे। अब म लागि आफ्नो गन्तव्यतर्फ, मेरो आफ्नै पूर्वेली बाटो बिपी राजमार्ग। अब अगाडि गएर हाम्रो यहाँनिर अगाडि एउटा अस्पताल छ, जो चाहिँ फेमस हाम्रो प्रायः सिन्धुलीका मान्छेहरू प्रायः यहीँ सजिलोको लागि यहीँ गर्छन्, जसलाई चाहिँ हामीले धुलीखेल अस्पताल पनि भनिन्छ, जो चाहिँ हाम्रो दाहिनेतिर देखिरहनु भएको छ होला, अलिकति अगाडि देखिन्छ ऊ त्यो धुलीखेल अस्पताल। त्यो हुँदै अगाडि बढ्यौँ। अब सल्लाहगाडी आयो, सल्लाहगाडी आउँदा हामी मजाले सरर जाँदैछौँ। यस्तै गन्तव्य हुँदाहुँदै हामी नमोबुद्धको चेक पोइन्टमा, पुलिस चेक पोइन्टमा। यो चाहिँ नमोबुद्ध यता दाहिने तरफ, म सिधा आफ्नो गन्तव्यतर्फ। माथिको ट्राफिक लाइट हेर्दै हुनुहुन्छ, अटो सिस्टम। अगाडिको यो बाइक सबैलाई यादै होला, यो बाटो हिँड्ने प्रायःलाई होइन त। त्यो हुँदै हामी अगाडि बढ्यौँ। भकुन्डे बेसीको न्यारो बाटो गर्दै म भकुन्डे बेसीको सहरमा पुग्छु, जो चाहिँ एउटा छोटो मिठो रमाइलो सहर छ, जसमा चाहिँ ट्राफिक दायाहरूले आफ्नै काम गरिरहनु गर्थ्यो। सो यो सहर पनि म कति हुँदाखेरि अगाडि बढिरहँदाखेरि उमङ्ग र एक किसिमको त्यो बाबाआमासँग भेटेर यो यसपालिको माघे सङ्क्रान्तिको बारेमा सुन्दा खुसी हुँदै अगाडि बढ्दै थिएँ। त्यसै क्रममा बढिरहँदाखेरि हामी पुग्यौँ सर्लकको अब रोशीको बाटो अलमोस्ट। अब तपाईँले विदङसम्म जाएको खोला अझै पनि जस्ताको जस्तै छ। लगभग 3-4 महिनापछि 3-4 महिनापछि नै भनौँ होइन, यो बाटोमा फेरि पनि ताजा याद त्यो 11-12को र त्यो भएको भीषण तपाईँको बाढी पहिरोको याद आयो। र अझै पनि यो यहाँ पुगेँ म चौकीडाँडा भन्छ, जो चाहिँ सबसे ठुलो भयङ्कर ठुलो क्षति भएको ठाउँ चाहिँ यहीँबाट सुरु हुन्छ, जो चाहिँ अहिले हाम्रो चौकीडाँडा भन्छौँ। चौकीडाँडामा चाहिँ हाम्रो यो ओह्रालो गएपछि हामी सर्लक दाहिने घुमेर चाहिँ तल खोलामा पुग्थ्यौँ। अहिले चाहिँ हाम्रो सिधा बाटो खोलेको रहेछ, विच इज भेरी गुड। हामीलाई घुमिरहनु परेन। यदि ट्राफिक जाम भएको समयमा हामीले दोतरबाट 2-वे जानु पनि सक्यो। यताबाट चाहिँ हामी दाहिनेबाट आउँथ्यौँ पहिला, अझै सोझै बाटो खोल्नु भएको रहेछ। त्यो चाहिँ आवत जावतमा समस्या हुँदैन होइन। जाने मान्छे त जान्छ, आउने मान्छे उता आउँछ होइन। त्यसो गर्दा पनि केही हद तक अब चाडपर्व टाइममा त अब सवारी चालकहरू होइन, वाहनहरू धेरै हुन्छ, त्यो ठाउँ समस्या हुँदैन भन्नु खोजेको मैले चाहिँ। र अब यसो हुँदै अगाडि बढ्दै भेट्दाखेरि हाम्रो फौजी दाइहरूको गाडी मेरो बाबाको याद आयो। सेमिस्तै गाडीमा हामी पहिला हिँडेको मान्छे हो। र त्यो हिँड्दै अगाडि अब आयो हाम्रो बोलेरोको चाप। धुलो खाँदै म साइडबाट जस्तो निक्लेर अगाडि बढ्ने क्रममा बढिँदाखेरि मलाई यार कस्तो लागेको थियो भन्दाखेरि के होला कसो होला, जापान आयो, जापानले अनुगमन गर्यो होइन, यति खरब उति अरब भनेर मान्छेले भन्यो, जो चाहिँ मैले जिन्दगीमै नपढेको कुरा होइन। अब त्यो अरब खरबको कुरा गर्दाखेरि म त अब होइन कन्स्ट्रक्सन सही होला, सुरु भयो होला, किन भन्दाखेरि त नेपालको लगभग आधी आबादी यही बाटोबाट हिँड्छ। लगभग आधा
नेपालको 7 रमासी लगभग 3-4वटा प्रदेशका मान्छे त यही बाटोबाटै हिँड्छन्। त्यही कारणले अब त्यो चाहिँ बनायो होला भन्ने मेरो तर्क थियो, तर होइन रहेछ, म गलत रहेछु। And I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really? देब्रेपट्टिको त्यो सानो त्यो बाँसले बनाएको त्यो पुल अझै पनि त्यस्तै रहेछ बिचरा हेर्नु त, पारिपट्टि गाउँ जानको लागि। र यो अहिले यहाँनिर मैले लिएको त अघिल्लो भ्लगमा यहाँ बसेर त्यो नेवार दाइसँग भ्लग हालेको थिएँ, मैले अन्तर्वार्ता लिइरहेको थिएँ। हेर्नु न, अब बुद्धको स्ट्याचु कटेर पहिला बाटो अझै राम्रो थियो, झन् भत्केर त्यो पानीले झन् खराब बनाइसकेको छ। हेर्नुहोस्, प्रष्ट देख्नु सक्नुहुन्छ, मेरो गाडी नम्बर प्लेट गाडी चल्दैछ, साइड भएन भने म साइडबाट कुद्दैछु। यस्तो न्यारो, त्यो पनि यति अफ रोड भने अब यो बाटो कतिको बनेको रहेछ, कतिको बिग्रेको रहेछ भन्ने कुरा बुझ्नु होला त। गाडीहरू चलिरहेछ अब बर्खा हिउँदोको मासमा हाम्रो सरकारले के गरिरहेको छैन भनेपछि अब बर्खा मासमा त कामै हुँदैन यार। भने हामी कुन बाटो हिँड्छौँ होला, म छक्क पर्छु, सोच्दै अचम्म लागिरहेको छ। यो बाटो जस्ताको जस्तै हेर्नु त, यति राम्रो चिल्लो इभी गाडी चलिरहेको छ। हेर्नुहोस् त, मान्छेको बाध्यता हुने यार यो त, रहर होइन नि। नेचरले दिएको छ धेरै कुरा, तर हाम्रो नेपालमा छैन। चेक पोइन्ट कट्यौँ हामी यसो हुँदाहुँदै गफ गर्दै। चेक पोइन्ट कटेपछि मलाई सबसे अचम्म लागेको चाहिँ भीमफेदी के भन्दैछ यो ठाउँलाई चाहिँ, होइन? यो ठाउँ जस्तोको तस्तै छ। यहाँको अब के मुआब्जा भयो कसो भयो त्यो म भित्र जान्दिनँ, तर बाहिरबाट बाटो हिँड्ने मान्छे देख्दाखेरि चाहिँ जस्तोको तस्तै हो। साँच्चै नै भन्नुपर्दाखेरि जस्तोको तस्तै नै, केही चेन्ज भएको छैन, केही चेन्ज भएको छैन। बाहिरबाट सरसर्ती हेर्दा अब भित्रपट्टि मुआब्जा होइन, कानुनी कारबाहीको आधारमा या सरकारले दिनुपर्ने सुविधाको आधारमा केही थियो होला थिएन होला, त्यो आफ्नो ढङ्ग छ। तर मैले देखिनँ, बाहिर चाहिँ मैले देखिनु पर्ने कुरा देखिनँ। र यो मेरो देब्रेपट्टि दम्बु पार्क थियो जो छैन है। अब म अगाडि बढ्दा अचम्म लागेको, यहाँ धुलो उडेर आएको थियो होइन। धुलो के को लागि बाटो बढेछ भने मक्का पऱ्यो, यत्रोको मक्का जो 11-12 को त्यसको 3-4 दिनमा सोरिसक्नु पर्ने कुरा अझै पनि सोरिसारिन्छ, अझै 3-4 महिना पछि सोर्दैछ नि हो। अब अगाडि बढ्यो, हेर्नुहोस् बाटो जस्तोको तस्तै। बाटो कुनै पनि बाटो बनेको छैन, जस्तोको तस्तै साथीहरू। खोलाकै बाटो हो, जो पहिला हामी दसैँ तिहारमा हिँडेथ्यौँ त्यही खोला हो, त्यही बाटो हो। यो खोलाको कति लेभलमा आइसक्यो हेर्नु त। हिउँदो मासमा खोला मेरो छेउमा छ, खोलाको पानी यहाँनिर हिलो भइसक्यो भनेपछि बर्खा मास त यो बाटो त पुरै तुल्नुमै डुब्ने हो। भने हामी कहाँबाट हिँड्ने, घर कसरी जाने, यो मेरो मुद्दा हो। र म अगाडि बढिरहँदाखेरि यहाँनिर यो ठाउँमा चाहिँ म प्रायः यहाँको अर्ग्यानिक चिजहरू खाएर गएको हुन्छु। योभन्दा अगाडि आँटी लिएर गएको थिएँ, यो चाहिँ म त्यो आँटीकै अपेक्षामा आएको थिएँ, तर आँटीको सिजन गइसक्यो भनेर यहाँका लोकल दाइहरूले भन्नुभयो। र यहाँको जुनार सुन्तला खाउँदै मग्न हुँदै अगाडि म अब, किनकि बिहान अलिक लाइट होइन फुड खाएर हिँडेको बाटोमा घरमा जाने एउटा रहरले होइन, रहरमा चाहिँ खासै खाना खाइएन, अनि लाइट फुड खाएर कुदेको। अनि बिच बाटोमा त भोक लाग्यो। अब बिच बाटोमा भोक लाग्दाखेरि त्यहाँका लोकल स्थानीय दाइसँग कुरा गरेँ, उहाँहरूको गुनासो सुने, त्यस्तै जस्ताको तस्तै। अब अगाडि गएपछि यो चाहिँ ठ्याक्क नेपालथोकभन्दा अगाडिको जो चाहिँ अन्तिम हो, यो डिजास्टरको अन्तिम मुख हो। यो ब्रिज याद आउँछ होला धेरैजनालाई। सो यो ब्रिजसम्म चाहिँ बाटो लगभग 15-17 किलोमिटर जस्तै पारेको। यहाँसम्म आइरहँदाखेरि जस्तोको तस्तै देखेँ मैले, केही पनि भएको छैन। अब यो चाहिँ हाम्रो नेपालथोकको चेक पोइन्ट।
अलिकति भोक लागेपछि यहाँनिर बसेर चाहिँ मैले आफ्नो ल्याएको अर्ग्यानिक सुन्तला खाने निर्णय गरेँ। खाइरहँदाखेरि अलिकति फन होइन, साथीहरूलाई यसो केही देखाउन भनेर वाउ हल्का रमाइलो। सो मैले आफ्नो बाइकलाई अगाडि बढाउँदै फ्रेममा र अलिकति बाटोमा अलिक पेलेर उतापट्टि राखेको कारणले अलिक छेउपट्टि राखौँ न होइन, आवत जावत गर्ने गाडीहरूलाई अलिक सजिलो होस् भनेर अलिक कुनामै च्यापेर राखेर सुन्तला चढाउन थालेँ। सुन्तला चढाउँदै खाँदै काममा एक्लै। Something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life changes just open the door. धेरै ढिलो भइसकेको थियो। आमासँग कुरा गरेपछि आमा बाबाले भन्नुभयो धेरै पछाडि रहेछस्, अलिक ढिलो हिँडेर रहेछस् भन्नुभयो र मैले अगाडि फेरि यो ठाउँमा चाहिँ मलाई दिन परेको ठाउँ खाली बाटो थियो र रन्काएँ। रन्काउँदाखेरि लगभग धेरै रन्केछ, 100 एबभ गएछ। किन भन्दाखेरि कहिले कहिले त होइन खाली बाटोमा त कुदाउँ न हो, मोटो ब्लक भनेको फेरि के मतलब रह्यो होइन र सुधार्छको साथमा। साथीहरू तपाईँहरू मिस्टेक नगर्नु होला, मैले गरेँ भनेर। किन भन्दाखेरि बाटो खाली थियो र म कन्फिडेन्ट होइन, केही पलको लागि है यो चाहिँ। त्यो चाहिँ यो ऐतिहासिक मन लाग्छ, यो हाम्रो सेलीदेवीको यो ऐना चढाउने परम्परा आयो। यो टेम्पल अफ मिरर भन्छौँ, मिरर टेम्पल भन्छौँ। यो मन लाग्छ अबको धेरै वर्ष होइन गिनिज बुक अफ वर्ल्ड रेकर्डबाट हुन्छै हुन्छ जस्तो लाग्छ। यो चाहिँ किन भन्दाखेरि हाम्रो यात्रा सफल होस् भनेर ऐना चढाइने हो। जति पनि यो भाकल जस्तै हो क्या, प्रायः गाडीको ड्राइभरहरूले होइन वाहनको नाममा गाडीको नाममा यहाँ चाहिँ ऐना चढाइन्छ। त्यो किन भन्दाखेरि चाहिँ यहाँ ऐना चढायो भने चाहिँ हाम्रो मनोबल बलियो हुने र दुर्घटना हुँदैन भन्ने खालको एउटा किंवदन्ती भनौँ या सोच चाहिँ पालेको छौँ, जो अहिलेसम्म यसलाई बर्खाएर राखेको छ। त्यो हुँदै अगाडि बढी म अब ओह्रालो हुँदै सर अगाडि बढी भन्छ नि एक्लै भए नि म भने चाहिँ एक्लै अगाडि बढ्दै जाँदाखेरि बाटो खाली हुनेको कारणले कति ठाउँमा रन्कायौँ पनि र मजा पनि लुट्यौँ। अब यो चाहिँ वान अफ द बेस्ट लाग्छ मलाई, अचम्म पनि लाग्छ कहिले त्यो हुन्छ नि। अब जापानतिर चाहिँ त्यो बम गिरेको ठाउँमा चाहिँ नागासाकीतिर नि त्यो बम गिर्दाखेरि केही पनि हुँदैन भन्थ्यो क्या। त्यो ठाउँमा यो ठाउँमा आउँदै त्यो मलाई आभास हुन्छ क्या। यहाँ चाहिँ हामीले चटपटे डाँडा भन्छौँ। त्यो चटपटे डाँडाबाट पनि अगाडि बढ्दै जाँदाखेरि दाइहरू यसो बाटो गयो यसो होइन रमाइलो। अनि कुराकानी हुँदै अगाडि बढ्दै जाँदाखेरि के हुन्छ यो खुर्कुटको तल कोसीको छेउमा आइपुग्दाखेरि चाहिँ खाली बनाउनु फेरि रन्काउनु मन लाग्यो, रन्काइयो र त्यो हुँदै अब अलमोस्ट हामी खुर्कुटको छेउछेउ आइपुगेको छ नि र हेर्दै चलाउँदै कतिखेर खुर्कुट आइपुग्यो थाहा पनि भएन, पत्तै भएन। खुर्कुट आइसकेपछि हामी सर्लक्क खुर्कुटको चेकपोइन्ट कटाएपछि अब चाहिँ मलाई आफ्नै गाउँ पसेको आभास भइसकेको थियो। किन भन्दाखेरि यो अलमोस्ट सिन्धुलीमा पर्छ। यो चाहिँ यहाँबाट चाहिँ सिन्धुली र रामेछाप छुटिन्छ। त्यो छुटिँदाखेरि हामी खन्याखर्क पऱ्यौँ, जो चाहिँ मान्छेहरूले प्रायः चाहिँ सुन्तला पाउने ठाउँ भन्छ, सिटी अफ ओरेन्ज, सुन्तलाको सहर भनेर चिनिन्छ। यो चाहिँ मैले दिएको नाम है साथीहरू। किनकि यहाँ पुगेपछि तपाईँले सुन्तला चाहिँ मग्न किन्नु होला। आउने जाने जुनै पनि बाटो हिँड्दाखेरि आइनबाट जाँदाखेरि तपाईँले लिनु होला। अनि मैले भर्खर तपाईँको दाहिनेतर्फ देखाएको चाहिँ मेरो उयो सिन्धुली गढी, अनि अगाडि माथि देखेको तपाईँको एउटा रिजोर्ट हो। त्यो तपाईँले मनोरञ्जन गर्नु सक्नुहुन्छ। त्यो रिजोर्ट चाहिँ कस्तो भन्दाखेरि यहाँनिर तपाईँ घुम्दै आउँदाखेरि हामी सिन्धुलीमा चाहिँ तपाईँको एउटा बसेर खान्थ्यौँ हो। र त्यो हुँदै अगाडि म आइपुगेँ सेल्फी डाँडामा सेल्फी खिच्ने मान्छेको लर्को र यो चाहिँ हाम्रो अगाडि मैले देखाइरहेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको जमानामा चाहिँ हाम्रा नेपालीहरूले यही ठाउँबाट चाहिँ लडाइँ लडेको थिए अरे भन्ने कुरा गर्छन् होइन, यसरी जितेको भन्ने कुरा गर्छन्। ल अगाडि सर्लक्क बढेर म ढुक्रेबास आइपुगेँ। ट्राफिकको अटो लाइट हेर्नु सक्नुहुन्छ, प्रविधि धेरै बढिसक्यो। अगाडि बढ्दाखेरि म ढुक्रेबासको चोक पुगेँ। ढुक्रेबासको चोकबाट सरर म अगाडि निक्लेँ बित्तिकै मेरो दाहिनेपट्टि पेट्रोल पम्प साथसाथमा बर्गर आउँछ, तपाईँलाई थाहा नै छ होला।
अब यो बर्गर हाउसबाट सर अगाडि बढ्न बित्तिकै मेरो आफ्नो घर जाने गेट आइपुग्यो लक्ष्मण गेट। अब लक्ष्मण गेट आइसकेपछि लक्ष्मण गेट सर्लक्क छिर्न बित्तिकै हामी आइपुग्यौँ घर।